ये मर्की लागिरहेको छ त्यही पनि च्यालेन्ज एक्सेप्टेड है ये अन्धकार त्यो कुना पनि दिदी सूर्यको छुरी पनि आसमा मेरो हरेक शब्दले मुस्ता बनाउने साहसमा नि डर भई के गर्ने वा बोल्ने विश्वासमा आएको छ काले राख नामक पवित्र स्थलमा ए काले कोरतर रुक्ने छैन हिप्न खोजे काले चुक्ने छैन कुटेको बिराज मेमे गर्ने छैन जति धम्काए काले चुबस्ने छैन अरूको इसारामा नाति छैन अरूको कुर्ता नै उफ्रिने छैन विश्वास तोडी यो दाई दाई बनेपछि लाग्ने छैन हिम्मत छ केही गरेर देखाउने सबलाई झुटो साबित गर्दै कालेको अब चिनाउने ए बाघ धेरै भुकाए अब शिकार गर्न निक्लिने धेरै गरी नमस्कार फिर्ता पाउने कक्षा कुटामा धेरै हल्ला भएछ काले मास्टर पनि कोठा शान्त बनाउने मुख लाग्न खुन्दीलाई छडी निहाने कुदिसा लागेलाई सहिरा देखाउने छ चुनौती त पब्जी खेल म कलम चलाउँछु त एट्याक्स लगाए म मसी भर्छु तर यतिसम्म साहस मेरो त भन्दा दुई मिनट छ चाहन्छु पहिले हान्दैन म शमशान पुर्याउँछु मेरो शब्द आग हो म हरेक ठाउँमा आगो बाल्छु हिँड्छु नि बिनी कहिले नबुझ्ने कोहीले थाक्छु पछि लाग्ने कोही कोहीलाई कुरा फुटेर राख्ने साथै बस्मा गरिदिने छन् यो त च्यालेन्ज हो काले सधैँ अगाडि हुन्छ अरू आर्टिस्ट नकआउट अब यो च्यालेन्जमा काले चिकन डिनर खान्छ बेच ए सारा टु अल द आर्टिस्ट हु आर इन्भल्भ इन दिस च्यालेन्ज दिस इज मी काले स्ट्रेट आउट विराटनगर पिस